कैलालीको भजनी कुडीगाउँको कथा वर्षेनी कान्द्रा नदीले मचाउँथ्यो बितण्डा। थारू समुदायको परम्परागत सिप प्रज्ञान छैन हिजोको जस्तो सुरक्षित छ आज। कर्णालीको माछा पर्दैनन् जालमा, पीडा माछा त्यसैले आज पीपल कुण्डा। स्थानीयको बाध्यता केही छ कि विकल्प? कार्यक्रम पानी भदौ 23 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे। एभी न्युज खबरमा।